उहाँको विवाह गरिदिनु भनेर चाहिँ चलो भागौँ भन्ने सल्लाहमा चाहिँ प्रहलाद भाइ र उहाँको गर्लफ्रेन्ड चाहिँ भाग्नुभयो होइन बेलीदेखि। भागिसके पछाडि उहाँ केही समय नेपालमै हुनुहुन्थ्यो। त्यस पछाडि घरको परिवारले चाहिँ खोज्न थालिसके पछाडि र उहाँले चाहिँ म्यासेजहरूमा धेरै दबाब आए पछाडि अब अलिक डर सृजना भएर त्यहाँदेखि उहाँ इन्डियाको भारतको कलकत्तासम्म पुग्नुभयो। कलकत्ता पुगेर करिब करिब 2 महिना चाहिँ उहाँहरू कलकत्तामै बस्नुभयो। त्यस पछाडि फ्यामिलीसँग चाहिँ उहाँहरूको अब फोनमा कुराकानी भइसकेर अब फ्यामिलीले अब भइगयो तिमीहरू भागिहाल्यो होइन, फर्केर आऊ तिमीहरू विवाह गरिदिन्छौ तिमीहरूले सुझाउँदैनौ भन्ने आश्वासन देखाएर फर्काउनु भयो। फर्काइसके पछाडि चाहिँ यहाँ पुग्दा बेनी गइसके पछाडि केटीलाई आफ्नो घरमा लैजानु भयो, केटा आफ्नो घरमा आयो। त्यस पछाडि उहाँहरू अलिअलि कम्युनिकेसन चाहिँ हुन्थ्यो।